ओलीको नजरमा प्रचण्ड गद्दार प्रचण्डको नजरमा ओली गद्दार र हामी आम पब्लिकको नजरमा यी दुवै गद्दार भन्ने भएको छ महाकालीले सिपी मैनालीलाई खायो एमसिसीले खायो भन्दा हुन्छ पण्डित थियो अरे क्या कुकुर पस्यो अरे के अरे चुलोमा छु कुकुरले अँ कुकुर, कुकुर, कुकुर छेउ खानु भएन नि त कुकुर छो खाना खाने भने चाहिँ अब भो कसले पकाउँछ ए कुन कुन कलरको कुकुर थियो भने कालो थियो भने कालीम कुत्रिम महा उत्तिम अनि भनेर के उसले त्यसरी भनेर के भनेर एउटा चुट्किलै बनाएको छ हेर्नुहोस् अनि कालो अरूले भएको हुँदैन थियो कालोम कालैको कुरो चाहिँ एकदम त्यो उत्तम हुन्छ भनेर अनि भात खाइदियो होइन त्यस्तै डाक्टर बाबुराम भट्टराईले यति कडर खायो यति क्यान्टिनमा पैसा खायो यहाँ नेताले एक एक अर्बसम्म भनेको खायो भनेको मान्छे आज उसैलाई आफ्नो ठाउँ छोडेर त्यो कालिमको तिम महा उत्त्यम भने नेपाल भन्ने शब्दभन्दा बरु प्रचण्ड भन्ने शब्दलाई विश्वमा धेरैले चिन्छ भनेको थिएन एकपल्ट भाषणहरू भनेको थियो नेपाल भन्ने शब्द बरु चिन्दैनन् तर प्रचण्ड भन्ने शब्द बस विश्वमा चिन्छ भन्छन् त्यतिखेर प्रचण्ड भन्ने नाम के हुन्छ भने पन्छाउनु पर्ने नामको रूपमा लिन्छ क्या पन्छा जसरी यसो फेरि प्रचण्ड आउने चन्दा माग्न आउँछ यो मान्छे फेरि यसलाई तार जसरी भयो भने तार यो हिँडेको भएको छ अलिक दिन के पुल भारतमा प्रचण्ड चन्दा माग्नै जाने हुन् प्रचण्डले यो राष्ट्रपति त बरु राजा थियो नि हो भने आग। त पलङमा नना आमा र गिर्जाबाबु बस्नुभएको थियो सोफामा सो पलङ भनेको त्यहाँ यतापट्टि उत्तरपट्टिबाट पलङ राखेको त्यो राखेको चुरोट किन्न गएको छ कि उहाँको लागि उहाँ चुरोट खाइरहनु भएको थियो होइन पहिले चुरोट खाइसकेपछि अनिखेर कुरा गर्ने भनेर पहिले चुरोट तान्नु थाल्नुभयो चेनी मगर हुनुहुँदो रहेछ अनि त्यस पछाडि एकजना मान्छेले फोटो खिच्न आँटेको थिएँ पहिले नै अनि यसो गर्नु <laughs> क्या यसो रोग बन्द गर भने कुरो सिरियस छ होइन मदन भण्डारीलाई सिन आउट गर्नुपर्छ भनेपछि यति नै शब्द हो हाम्रो एकजना तपाईँलाई बताइदिउँ त्यो साझा बसमा त्यतिखेर त्यो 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 झरे पछाडि साझा बस, बस गइरहेको थियो त्यतातिर अनि त्यो साझा बसमा त्यो यहाँ झरो भन्ने थाहा पाएपछि त्यहाँबाट निक्लियो को भन्दा नि एकजना लिलामढी पोखरेल माओवादीको नेता माओवादीका कट्टर विरोधी हो उहाँ त्यहाँ निक्लेर त्यहाँ हेर्नुभएको

गालीवाला नि तपाईँलाई फेरि दर्शकहरूले भनेर चिनेको क्यान्सर भन्दाखेरि त्यो त त्यो राष्ट्रताको धेरै कुरा गर्छ र भारतको धेरै विरोध गर्न थाल्यो उनलाई टिकट दिएर त्यस्तो मान्छेलाई टिकट नदिएको अवस्था छ बाध्य भएर किन चन्दा लिनुपर्ने छ भीमरावल पनि त्यसकै पेचोमा परेको हो त भीमरावल त होइन भीमरावलले चाहिँ एउटा एउटा तत्त्व पनि हो परेको अर्को पनि पार्टी अनुशासनमा चाहिँ केही पनि मानेन क्या सिपी मैनाली जस्तै हुन्छन् सिपी मैनालीको बाटोमा भीमरावल हो डाक्टर साहब यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ हस् धन्यवाद डाक्टर साहब हामीले प्रत्येक वर्ष मदन भण्डारीको विषयमा हामीले तपाईँसँग इन्टरभ्यू गरिरहेका छौँ र हरेक वर्ष गर्छौँ नै भनौँ न र यसपालि मदन भण्डारीको हत्या हो कि मृत्युमा हत्या भन्ने नै एउटा निष्कर्ष निस्क्यो जस्तो भनौँ तपाईँले त्यहाँ उमेश गिरी जो गिर्जाप्रसादको एकदम नजिकका गिर्जाप्रसादका प्रिय पात्र उमेश गिरी भनिन्थ्यो र उनैको मुख बिन्दुबाट सुन्नुभयो तपाईँले केही उहाँसँग सम्वाद गर्दाखेरि केही डिस्कसन निस्क्यो होला के डाक्टर राख्छ अलिकति भन्दै यस्तो हामीले दुई वर्षदेखि हो भने मिडिया मार्फत नै मदन भण्डारीको हत्याको बारेमा हत्या हो कि दुर्घटना हो भन्ने कुरामा विवाद भइरहेको थियो जसमा यो हत्या हो भन्ने कुराको पुष्टि अथवा हत्या गर्न चाहने पनि मान्छेहरू रहेछन् भन्ने कुरा पहिलेदेखि नै उमेश गिरले गरे अनि उसलाई त दुई हजार उन्चास सालमै यो मतलब थाहा थियो अब बदर भण्डारीको हत्या हुँदैछ भन्ने कुरा गरेका छन् हो त्यही त उनले दुई हजार उन्चास सालको कार्तिक सत्र गते भन्छ नि हामीहरू सत्र गते बिहानै उनलाई विराटनगरको कोइराला निवासमा त्यो पनि कोइराला निवासभित्रको पनि नोना आमाको कोठामा गिर्जाप्रसाद कोइराला र रा नोना आमाले बोलाएर कोठाको चुकुल लगाउन लगाएर उसले त्यो सिन बताएको छ नि त्यहाँनेरि हजुर त्यो सिनमा के छ भनेदेखि पलङमा नना आमा र गिर्जाबाबु बस्नुभएको थियो सोफामा सोध्नु पलङ भनेको थियो त्यहाँ यतापट्टि उत्तरपट्टिबाट पलङ राखेको त्यो राखेको थियो अनि यता पश्चिमपट्टि चाहिँ खाली ठाउँ थियो बस्ने ठाउँ त्यहाँ गएर म बसेको त्यो पत्रकार सम्मेलन गर्दा पनि कहिले काहीँ त्योभित्र गर्ने गरेको थिएँ कि पत्रकारहरू पनि मैले त्यो देखेको त्यो ठाउँ ए गिजा पश्चात पलङमै बसेर अँ पलङ्गी बसेर चट्ट चुरोट चुरोट तान्दै उस चोट तान्दै बाँधि नै छ उसको त होइन अनि त्यो पनि ट्रिपल फाइभ भन्ने मलाई त एउटा के आउँछ चुरोट खान्थे त्यो पनि ट्रिपल फाइभ खान्थ्यो भने मलाई थाहा थियो एक दिन के गर्यो भने बिरगन्जमा तपाईँको पनि गिजा प्रसाद यासम्म प्रत्यक्ष भेटघाट भएको छ भेटघाट भएको छ किनभनेदेखि हाम्रै घरमा दुई तिनपल्ट लानुमा जानुभएको छ उहाँ होइन त्यस पछाडि हामी म नेविसनको हुँदाखेरि बिरगन्जमा आउँदाखेरि नजिकै त अब चि उहाँले नचिने पनि हामी त अब एकपल्ट म चुरोट किन्न गएको छ क्या उहाँको लागि गिजा प्रसाद कोइरालाको लागि तपाईँ सिगरेट किन्न जानुभएको छ एकपल्ट म चिन्न मलाई त्रिपल पाँच भनेर त्यो प्रख्यात छ त्यो सिगरेटको नाम त्रिपल पाँच त्यो ट्रिपल फाइभ भनेर भन्छ नि हामीहरू अनि उहाँले के भने एक दिन म त म पनि फेरि ट्याक्क बोलिदिइहाल्ने व्यक्ति क्या त्यो ए ठुलो मान्छे हुन् भनेर धेरै सत्कार गर्ने खालको मान्छे पनि होइन एक दिन मलाई त्यो पानी टङ्की नेी बिरगन्जको पानी टङ्की नेरी एकजनाको घरमा बस्नुभएको थियो अनि त्यहाँनिर अब नेमिजनको भएकोले यसो गिर्जाबाबु आउनुभयो जाउँ भन्ने भयो त्यस पछाडि त्यहाँको त्यो घरपट्टि दाइले चाहिँ लु एक एउटा एक डब्बा चुरोट ल्याइदियो त भन्नु भन्नु गरेर म चाहिँ चुरोट किन गएर ल्याइदिए दिएँ गिर्जाबाबुको लागि हो भन्ने भयो थियो अब भित्र लगेर कसले कसले खाएँ होइन तर सिरामा एकपल्ट पत्रकार सम्मेलन गर्ने क्रममा पनि उहाँ चुरोट खाइरहनु भएको थियो होइन पहिले चुरोट खाइसकेपछि अनिखेर कुरा गर्ने भनेर पहिले चुरोट तान्नु थाल्नुभयो उहाँ चेनीसु मकर हुनुहुँदो रहेछ अनि त्यस पछाडि एकजना मान्छेले फोटो खिच्न आँटेको थिएँ पहिले नै अनि यसो गर्नु क्या यसो रोग बन्द गर होइन गर्दै त्यस उसले चुरो खाएर फालिसकेपछि अनि सुरु गर्नु क्या पत्रकार सम्मेलन त्यो थाहा भएको मलाई अब मैले के भन्न खोजेको भने त्यो चुरो तान्दै फ्याँक्दै गरेर जुन के फुक्दै गिर्जाबाबुले के भन्नुभएछ भनेदेखि उमेश गिरीको भनेर तपाईँले हेर्नुभयो भने उमेश गिरीले भन्नुभयो गिर्जाबाबुले भन्नुभयो नुना आमा तपाईँले भनिदिनुहोस् न नोना आमा हाउजूलाई तपाईँ भनिदिनुहोस् के छ हाउजूले भन्छ भने तपाईँ भनिदिनुहोस् दुईजना तपाईँ तपाईँ भन्दा भन्दै लास्टमा भन्नुपर्ने बेला आयो गिर्जाबाबुको mm. गिर्जाबाबुले कुरो सिरियस छ होइन मदन भण्डारीलाई सिन आउट गर्नुपर्छ भनेपछि यति नै शब्द हो सिन आउट हो बोलेको शब्द के हो नि कुरो सिरियस छ मदन भण्डारीलाई सिन आउट गर्नुपर्छ किन गर्नु पर्ने नगर्दा के हुन्छ गर्ने भन्यो अब के शब्द उसले बोले र उसको त्यसको पुष्टि दिनलाई के भने तिमीले बुझेको छैनौ मलाई दबाब छ भन्नुभयो दबाब छ कि मदन भण्डारीले गर्दाखेरि म हामी ओजेलमा पर्ने हो भन्ने आयो त्यही त नेपाली काङ्ग्रेस उनलाई सिन आउट गरिएन भने नेपाली काङ्ग्रेस सिन आउट हुन्छ भने पनि भने ए उनलाई भनेपछि त्यहाँ गिर्जा प्रसाद कोइलासँग दुईवटा अप्सन थियो कि काङ्ग्रेस सँगसँगै आफू सिन आउट हुने कि मदन भण्डारीले सिन आउट गरेर काङ्ग्रेस राइज हुने त्यो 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 चाहिँ उनको तर्क त्यो तर्क उहाँको भयो है नि तर अब में लिए, में लिए के छ भने त्यो मैले मैले के देख्छु भन्दाखेरि म जस्तै सदुल मियाको हत्या केसमा मैले रिसर्च गरेको छु क्या सांसद थिएँ सदूल खोज पत्रकारिता केन्द्रकै गरेको थिएँ कसले त हत्या गरेर भन्दाखेरि हत्या गर्न चाहने तिनवटा ग्रुप रहेछ क्या त्यहाँनिर तिनवटा ग्रुप एक ठाउँ मिलेपछि सुरुमा एक्लै एक्लै गर्न खोज्दा सकेको रहेछ हेर्नुहोस् त तिनवटै ग्रुप एक ठाउँ भए सक्सेस भयो भनेपछि म प्रसाद कोइरालालाई एक्लै पनि सक्सेस नहुन सक्थ्यो होला नि अथवा गिरिजा प्रसाद कोइरालालाई विदेशको दबाब थियो कि टिम म मदन के अरे हाम्रो उमेश गिरीले भनेका छन् भारतको दबाब थियो भने त किटानै भनेको छ नि त भारतको दबाबले गर्दा गरेको भनेकै छन् उनले अनि भारतकै रहको कारणले डराएर मैले नभनेको भनेकै छन् होइन मार्दैला भनेर डराले भनेकै छन् भनेपछि के देखिन्छ भनेदेखि मदन भण्डारीको हत्यामा विदेशीको हात छ विदेशीको हली बनेर जो प्रधानमन्त्री बन्न चाहन्थे उनीहरूले आफ्नो होइन विदेशीको हात छ नि त अनि विदेशीको हात भइसकेपछि विदेशीको हली बनेर जो देशको वर्चस्वमा बस्न चाहन्थ्यो प्रमुख पदमा बस्न चाहन्थे उनीहरूले विदेशीलाई सहयोग गरे होला नि त्यसै गर्दाखेरि त्यो म के अरे गिरिजाप्रसाद कोइरालाको दिमागमा आउनुभन्दा पनि कुनै जस्तै गिर गिरिजाप्रसाद कोइराला बेबी किङ बेबी किङ भने नि त <laughs> कहिले अङ्ग्रेजी धेरै नबोल्ने मान्छे त्यो बेबी किङ भने सम्झौँ अङ्ग्रेजी कसरी थाहा पायो भन्दाखेरि कसैले टेलिफोनमा भनिदिएको थियो बेबी किङ रकिए भनेर ग्रान्ड डिजाइन र बेबी किङ भन्ने उनको शब्द जुन थियो नि यो शब्दहरू के देखिन्थ्यो भने यो विदेशीहरूले कुराकानी गर्दा उहाँलाई भनेको शब्दहरूलाई टिपिकल गर्नुभएकोले यो सिन आउट पनि उहाँले अङ्ग्रेजीमा भन्ने शब्द हो नि त त अङ्ग्रेजीमा बोल्नु हुन्न नि त्यति त अनि यो सिन आउटले गर्दा के यो सिन आउट भन्ने शब्द पनि जसरी बेबी किङ भन्ने शब्द भारतीयहरूको डिजाइनमा आएको थियो उनको टेलिफोनबाट अथवा भेट्दाखेरि अनि त्यसलाई रटेर बेबी किङ बेबी किङ भन्थे त्यसरी सिन आउट भन्ने शब्द पनि त्यो भारतीयहरूकै डिजाइनमा आएको हुनुपर्छ र त्यो शब्दलाई उसले प्रयोग गरेको हुनुपर्छ त्यसले गर्दाखेरि अब यसमा के हुन्छ भने आफै लागेर गर्नुभन्दा पनि अरूको लागि गरिदिने काम अब यसको निष्कर्ष चाहिँ के निकाल्ने त सिनआउट भने यो दुई हजार उन्चास सालमा त्यसको केही महिनापछि मदन भण्डारीको दुर्घटना भयो अब यो दुर्घटना भएको त्यो संयोग हो कि अथवा तु सिनआउटको कुरा र त्यो दुर्घटना मेल खान्छ त्यही त मैले मैले के देख्छु नि मदन भण्डारीको पार्टीलाई र उनको परिवारलाई त्यो दुर्घटना लागिरहेछ घ के अरे हत्या भएको भने कहिले लागेन उनीहरूलाई सुरु सुरुमा लाग्यो अनुसन्धान गर्दै गए किनभने अहिले उनीहरू सत्तामा गए नि त पटक पटक तर खोइ खोजेन फेरि एमाले त्यसले एमालेलाई त्यो दुर्घटना नै लागेको छ अहिलेसम्म अहिलेसम्म नत्र उहाँ त हत्या भएको त फेरि नयाँ आयोग गठन गरेर छन् गरिहाल्छ त्यही भएर राष्ट्रपतिज्यूले यो विषयमा त्यति चासो पनि नदेखेको देख्यो हो राष्ट्रपतिजीले पनि राष्ट्रपतिजीको राष्ट्रपतिजीको श्रीमान भइसकेपछि मदन भण्डारी उहाँले राष्ट्रपति हुँदा कम्ती मेरो श्रीमानको हत्याको बारेमा बारे छानबिन गर्ने एउटा आय गठन गरिदियो भनेर अनुरोध गर्यो भने कसले कुन चाहिँ प्रधानमन्त्रीले गरिदिँदैन जहिले पनि गरिदिन्छ नि दुई कार्यकाल भइसक्नु भयो राष्ट्रपति हजुर दुई कार्यकाल सकिन त्यही भएपछि उहाँले पनि यसलाई दुर्घटना नै सोचिरहनु भएको छ कि तर उहाँलाई पनि कुनै बाध्यता छ कि जसरी गिरिजाबाबुले बाबुले भन्थ्यो नि मलाई बाध्यता के अरे दबाब छ भनेर त्यस्तै उहाँले पनि दबाब भएर गरेको के अरे चुपाएर बस्नुभएको कि मैले त तपाईँ तपाईँकै मिडियामा भने डायरी खोइ राष्ट्रपतिजी भनेको थिएँ नि त मदन भण्डारीको बिपीको डायरीहरूको किताब बन्ने मदन भण्डारीको डायरीको किताब किन नबन्ने ल्याउनुहोस् कोही बनाउनु चाहँदैन हामी बनाइदिन्छौँ तर ती डायरीहरू कहाँ छन् भन्ने कुरा मैले खोजेको हो अरू अरू डायरी पनि मलाई चाहिएन जुन दिन चाइनामा उनले बसेर कुराकानी गर्दाखेरिको टिपेका डायरी थियो त्यो डायरी रिपोर्ट गरेका कुरा रिपोर्ट गरेको डायरी कहाँ छ त पार्टीमा छ भने भन्नुहोस् यहाँ पार्टीमा यहाँ राखेको छ भनेर त्यो डायरी चाहिँ वास्तवमा कतै नेपालको मूर्ति चोरी भएर अमेरिका गएको जस्तै त्यो फर्केर पनि आयो फेरि मूर्ति मूर्ति पनि फर्केर आयो जस्तै त्यो डायरी पनि चोरी भएर अमेरिकै गएको भए पनि फर्केर आउनु सक्छ माग्यो भनेदेखि त्यसैले गर्दाखेरि त्यसको खोजी गर्नु राष्ट्रपतिको कर्तव्य हो भन्ने म ठान्छु नेपालको अहिलेको राष्ट्रपतिको त्यो डायरी छ भने त ठिकै छ भन्नु पऱ्यो मैले राखेको छु भनेर त्यसको इम्पोर्टेन्स नत्र त्यो डायरीमा के टिपेका थिए भन्ने कुरा पनि अहिले ठुलो विषय हुन्छ किन त्यो डायरीमा के टिपेका थिए भन्ने कुरा न त त्यो पद्मरात तुलादारको आयोगमा केही लेखेको छ न त त्यतिखेर उनको मृत्युको गठन के अरे हो कि हत्या भनेर छानबिन गर्ने आयोग बनेको आयोगको सरकारी आयोगमा छ न त केपी ओलीको आयोगमा छ त्यो केपी ओलीको नेतृत्वमै एउटा एकल आयोग बनेको थियो त्यसमा पनि छैन नागरिकको तर्फबाट पद्मा तुलाधारको नेतृत्वमा बनेको आएको प्रतिवेदन पनि त्यो डायरीको बारेमा बहस बारे भएको छैन छैन लेखेकै छैन भनेपछि सरकारी डायरी उसमा पनि आयोगमा पनि छैन तिनटै आयोगमा नभइसकेपछि तर मैले थाहा पाइसकेपछि मैले त्यो डायरी खोज्नु मेरो एउटा मिडियाकर्मीको हैसियतले एउटा सूचनाको हक आरटिआईको अधिकार अन्तर्गत रहेर छैन सूचनाको हक त जसलाई पनि छ नि त अनि त्यो सूचनाको हक अन्तर्गत रहेर त्यो चाहिँ सार्वजनिक गरिदिनु पर्थ्यो त्यो सार्वजनिक सम्पत्ति हो भन्ने कुरा मलाई लाग्छ अब Uh, मूर्तिहरू चोरी भएर विदेशमा गयो अलिक मूर्ति आउन थाल्यो भनेदेखि पुरातत्व विभागका तिनवटा चाडा पुस्तकको कभरै चोरी भएर गएको थियो पछि फिर्ता आयो त्यस्तै उहाँको पनि डायरी चोरी भएर गएको हो कि डायरी चोरी भयो मेरो डायरी चोरी भयो भनिदेबै हो नि यहीँभित्र पनि रहस्य छ क्या फेरि त त्यो रहस्य चाहिँ अब राष्ट्रपतिजीले अहिले म राष्ट्रपति पदमा छु त्यही भएर भन्न सक्दिनँ भने जस्तै जस्तै के हुन्थ्यो अरे नि एकपल्ट रामवरण यादवजी राष्ट्रपति हुँदाखेरि रामवरणजी के गर्नुहुन्थ्यो अरे भनेदेखि टोपी लाउनु नि त टोपी अँ होइन टोपी नेपाली पहिचान टोपी लगाइदिनु हुन्थ्यो त्यसमा तलको ड्रेस उहाँको मधेसको पहिचान पनि लगाउनुहुन्थ्यो नेपाली ड्रेस पनि लाउनुहुन्थ्यो त्यसबाट एउटा गम्सा पनि राख्नुहुन्थ्यो गम्साले के भने कल्चर देखाउनु उहाँले के त दस जो जान्छ नि चिया खुवाउनु हुन्थ्यो दही चिउरा खुवाउनु हुन्थ्यो क्या दही चिउरा अँ दही चिउरा खुवाउँदा के भने उहाँको मधेसी कल्चरको अनुसार पनि भयो भैँसीको दुध दुध दही होइन गाईको अर्को कुरा के हुन्थ्यो भने चिया पकाउनु पकाउँदा पकाउँदै दस पन्ध्र मिनट लाग्ने खाना तात ता खाना खाने एउटा मान्छे दस मिनटलाई भेट्न नि उसलाई चिया खुवाउँदाखेरि आधा घन्टा जाने जाने अनि त्यसो भए दहीचिडो खाने चट्टिटो खाएको गयो त्यो पनि समय पनि बचाउनु हुने भएकोले दही चिडा उसले खुवाए तर अब मैले के भनेको छु भनेदेखि प्रथम राष्ट्रपति रामवरण यादव भए पछि महिला प्रथम महिला राष्ट्रपति फेरि महिला राष्ट्रपति यी विद्यादेवी भण्डारी आफू राष्ट्रपति हुँदाखेरि चाहिँ किन खोजेनन् भन्ने श्रीमानको हराको डायरी छ भने त्यो डायरी सा खोज्नु पर्यो अथवा उहाँलाई अब दुर्घटना लाग्न सकेको हुन्छ डायरी त अब त्यो एउटा सामान्य कुरो नै भने होइन सामान्य कुरा हुँदैन डायरीमा भएका कुराहरूले डायरीको मैले त्यसै डायरीको कुरा उठाइरहेको छैन नि त्यो डायरी उहाँहरूसँग छैन त्यो डायरी कसले लगेको छ भन्ने कुराको खोज पनि हामी गर्दैछौँ हेर्नु अथवा त्यो डायरी त्यही दुर्घटना नारायणमा बग्न पनि सकेको हुन्छ नि उहाँले सर्ट सुटकेस केस लगाएर त्यहाँ राख्नुभएको थियो के अरे उही छोड्नुभएको थियो तपाईँलाई बताइदिउँ हँ पोखरामा पोखरामा त्यसो भए तपाईँलाई बताइदिउँ तपाईँ कहिले काहीँ भेट्न जानुहुन्छ उसलाई राधाकृष्ण मैनाले होइन राधाकृष्ण महिनाले त होइन कि जतिखेर त्यो गाडी झरेको थियो नि दासढुङ्गामा यताबाट सादा बसमा गइरहेका थिए अथवा हाम्रो एकजना तपाईँलाई बताइदिउँ त्यो सादा बसमा त्यतिखेर त्यो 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 झरे पछाडि सादा बस गइरहेको थियो त्यतातिर अनि त्यो सादा बसमा त्यो यहाँ झरो भने थाहा पाएपछि त्यहाँबाट निक्लियो को भन्दा नि एकजना लिलामणी पोखरेल नेता कट्टर विरोधी विरोधी हो उहाँ त्यहाँ निक्लेर त्यहाँ हेर्नुभएको त्यो उहाँले त्यो हेरेर त्यहाँनिर सुटकेस झरेको ठाउँमा त्यो कागज छरपष्ट भएको देख्नुभएको कागज उठाएर यो यो हेन्डराइटिन मदन भण्डारीकै हो भन्ने मान्छे उहाँ चिन्नुहुन्थ्यो नि त मदन भण्डारीले त होइन उहाँ भन्दाखेरि त्यतिखेर त्यो उहाँले भनिराख्दाखेरि त्यो उठाएर हेरिराख्दाखेरि त्यही बसमा साथीको विवाहको लागि नानाघाट गइरहेका हाम्रा कान्तिपुरका रिपोर्टर एकजना हुन्थ्यो माधवजी त्यो विराटनगरमा हुन्थ्यो होइन माधव घिम्रे भनेर हो उहाँ जो इलाम इलामको हुनुहुन्छ उहाँ पनि ठ्याक्कैदेखि त्यहाँ पुग्नुभएको थियो मैले जब मदन भण्डारीको केसको कुरा गर्दाखेरि उहाँले भन्नुभयो विजयजी म पनि त्यहाँनिर घटना हुने बित्तिकै पछि जुन गएको बस थियो त्यसमा म पनि पुगेको थिएँ अनि अनि लिलामणीले यस्तो गरेका थिएँ अनि त्यो पनि मैले हेरेँ म त्यहाँनिर गवाई छु है भनेर भन्नुभएको थियो मलाई मेसेज पठाएर त्यसले गर्दा के देखिन्छ भन्दाखेरि अझै पनि धेरै यस्ता मान्छेहरू छन् जसले त्यसको सही जानकारी दिन सक्छन् तर अब तर तपाईँ उमेश गिरीले भन्ने बित्तिकै तपाईँले एउटा कुरा बताइदियो त्यो अहिले एकजना क्रिकेट खेलाडी छन् नि अहिले कुन कप्तान विवाद परिरहेको सन्दीप लामिछाने हो सन्दीप लामिछाने त्यो होटलभित्र गएको पस्दै गरेको देखिएको छ सिसिटिभीमा तर कोठाभित्र के भयो भन्ने कुरा ग्यारेन्टी कसैले गर्नसक्छ कोठामा त था अब सिसिटिभी हुँदैन छैन त्यही त्यही भएर भनेको त्यसैले गर्दा सिन आउट भनेर उसले बोलेको कुराले र गर्ने कुरामा फरक हुन्थ्यो हुँदैन त बोलेको नै हो सिन आउट गर्नुपर्छ भनेर तर गरेको त देखिएको छैन जबसम्म अदालतले के भन्छ भने गरेको इभेन्ट चाहिन्छ क्या अदालत त पुष्टि भएको छैन भन्नु पुष्टि भएको छैन त्यो वार त्यो त्यो गर्ने कुरा कसले गर्यो त भन्दाखेरि तपाईँले बालकृष्ण नेवपालिन्जीले के भन्नुहुन्छ कहाँ त्यहाँ झरेका थिए र त्यहाँबाट त मदन भण्डारीलाई त बोकेर बाहिर लगेर बयान सयान लिएर अनि फेरि मारेर फ्यालेको भन्दा भारतमा मारेर अनि यहाँ खोलामा किनारमा छोडिदिएको भन्ने कुरा उसले उहाँले तर्क दियो भारत भन्नुहुन्न कतै लगेर बयान सायन लियो त्यसपट्टि गरेको भन्ने कुरा भनेपछि विभिन्न एङ्गलबाट यसको रिसर्च हुन बाँकी छ तर म के भन्छु भने जसको श्रीमती राष्ट्रपति भइसक्नुभयो हामी यत्रो चासो लिँदा उहाँले वास्तै छैन कानमा तेल हालेर बसिरहनु भएको छ अनिखेर त्यही त उहाँलाई अब दुर्घटना नै हो भन्ने लाग्यो होला त्यही भएर त्यही त उहाँलाई दुर्घटना नै हो भनेर लाग्नेको भन्नु रिसर्च गर्नेहरूलाई अवसर दिनुपऱ्यो नि त ल तपाईँ रिसर्च गर्दै हुनुहुँदो रहेछ तपाईँले गरिदिनुहोस् भनेर भन्नु पऱ्यो नि तर छैन हजुरलाई अवसर यति यो एउटा आयोग तपाईँको नेतृत्वमा गठन गरेर पत्ता लगाउनु हत्या हो कि दुर्घटना भन्ने कसैले तपाईँलाई जिम्मेवारी सुम्पिनु हो भने तपाईँ गर्नुहुन्छ त्यो त हामीले धेरै डाटाहरू कलेक्सन गरिसकेको छौँ हेर्नुहोस् है जिम्मेवारी दियो भने आयोग गठन नेपाल सरकारले आयोग गठन गरेर ल आयोगमा म मात्रै होइन आयोगमा किनभने त्यो तपाईँको नेतृत्वमा भनौँ न कुकुर मैले नेतृत्वमै बस्नुपर्छ भन्ने छैन त्यो टिम जुन हुन्छ नि जसले तपाईँले हेर्नुभयो भने प्रहरीभित्र पनि एकदम घाक घाक छ नि त त्यो अनुसन्धान गर्न सक्ने मान्छेहरू आर्मीभित्र पनि छन् त एक्स आर्मी एक्स प्रहरी अफिसरहरू जो छन् जसले ठुल्ठुला रिसर्चहरू गरेर फाइन्डिङ निकालेका छन् त्यस्ता व्यक्तिहरूलाई यसमा इङ्गेज गराएर गर्न सकियो भने यसको ठुलो कुरा आउँछ जस्तै तपाईँले त्यो रामप्रसाद उप्रेदीजी भन्ने एकजना हुन्थ्यो डाक्टर साहब उहाँले नै पोस्टमार्टम गरेको पोस्टमार्टम गर्दाखेरिको उहाँले नै गरेको होला टिममा चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा आयो होइन त्यो यी सबै कुराले हेर्दाखेरि अहिले मैले के देखिरहेछु भने सबैले सबैतिरबाट दिएको जानकारीहरूलाई कलेक्सन गर्ने हो भने यसलाई राष्ट्रपतिज्यूले दुर्घटना नै हो भनेर कानमा तेल हालेर बस्ने स्थिति चाहिँ छैन र हामी नेपालीहरूले राष्ट्रियताका पक्षधारहरूले मदन भण्डारीको हत्याको दुधको दुध पानीको पानी निकालिदिन सक्यो भने आम पब्लिकहरूले सत्य के हो त्यो खोज्न चाहिरहेछन् के अब तर तपाईँले भनेको जस्तै एउटा कुरा चाहिँ के भयो पुष्टि गऱ्यो भनेदेखि उमेश गिरीले अमरलामा ड्राइभर थिए काहीँ चोटपटकमा त्यसै बाँचे बाँचे र त्यसलाई पछि उसको कैदीहरू पनि अलिक कमसम गरिदिएर जेलमा पनि बस्दाखेरि भाइ नाइके बनाएर राखिदिएर अवसरहरू दिएर पछि रेड कार्पेटमा गिर्जा प्रसादले प्रसाद कोइरालाले आफ्नो भातृ सङ्गठनको संयोजक बनाइदिए समावेश गराइदिए भनेपछि यो किन गरे एउटा विवादित मान्छेलाई ल्याएर किन त्यो संयोजक बनाए भन्ने कुरामा चाहिँ रहस्य छ त्यसैले गिर्जाबाबुलाई कसैले दबाब दिएर गर्न लगाए हो कि अथवा उहाँको आफ्नै स्वार्थ थियो यो चाहिँ केलाउनु बाँकी थियो नि उहाँ बाँचेको उहाँसँग क्रस क्वेसन गरेर थाहा पाउन सकिन्थ्यो किन उहाँले दुइटा कुरा गरेछ नि उनको जस्तै सिन आउट नगरियो भने हाम्रो सिन आउट हुन्छ भने एउटा अर्को मलाई दबाब छ क्या तिमी कुरा बुझ्न न भन्नुको दुइटा दुइटाले दुईवटा एङ्गल दियो नि त एउटा के दबाब भने चाहिँ बाहिरको दबाब हो नि त भित्र कसले दिनुसक्छ भित्रबाट देशभित्रबाट कसले दबाब दिन सक्छ गिर्जा प्रसादको उनले अर्को पनि कुरा गरेको छन् मदन भण्डारीको हत्या हत्या अथवा दुर्घटना मृत्यु भनौँ न अब मृत्यु भए फाइदा हुने एक पात्र भनेको गिर्जा त भइहाले सँगसँगै माधव कुमार नेपाल पनि भनेका छन् त्यो चाहिँ त्यो चाहिँ तपाईँलाई गजब छ किनभने त्यो उसले दिएको बयानमा सबभन्दा पहिले उसले माधव कुमार नेपाललाई फोन बन गरेको भनेको छ क्या अमर लामाले अनि माधव कुमार नेपाल त्यहाँ गएको भनेको छ छिटो अरू सबैलाई जानकारी नगयो पार्टीका हो सबै हल्ला नगर सट्ट गएको जस्तो त्यसलाई अलिकति ढिलो के गर्नुपर्छ कि के मिलाउनु पर्ने थियो त्यो सिटल भएर गए अनि मा माधव कुमार नेपाल धेरै तल कता कता थियो तिनको पदहरू धेरै अगाडि पनि थिएन अनि सट्ट हुन्छ महासचिव महासचिव भयो लगातार लगातार लगा उसले पाए पन्ध्र वर्ष अँ भनेपछि हामीले के भन्छ भने मदन भण्डारीको हत्याका पुरस्कारहरू पाउनेहरूले पाए भन्नु पऱ्यो हत्या गर्न सहयोग गर्नेहरूले पाउनुपर्ने पुरस्कारहरू पाइसके भनेर म त्यही भएर भन्छु तर पाप धुरीबाट कराउँछन् पनि भन्छ नि डाक्टर हो मैले मैले नि भन्ने गरेको छु धुरीबाट कराउँछ कहिले कराउँछ कराउनु सुरु गरिसकेको कराउनुलाई किनभनेदेखि जस्तै हामीले कुरा उठाइदिइरहेको छौँ नागरिकहरूले बुझिसके तपाईँले कमेन्ट तपाईँकै मिडियामा आएको हामीले मदन भण्डारीको हत्याको बारेमा छान छानबिन गरेको कुरालाई डायरीको कुरा गर्दाखेरि त्यहाँ लेखेको आम पब्लिक लेखेको कमेन्ट पढ्नुहोस् न हामीले भन्ने आँगा अलङ्कार हुन्छ नि त अहिले त निर्वाचन आएको निर्वाचनको मौसम छ त्यसैले गर्दा कसैको नाउँमा व्यक्तिगत रूपमा उसको राम्रो नराम्रो भन्न मिल्दैन निर्वाचन आयोगले भनेको अनुरोधलाई हामीले स्वीकार गरेर एउटा मध्यम बाटोहरू अप्नाउनु पर्छ तर निर्वाचन सकिसकेपछि चाहिँ एकपल्ट खरो रूपमा यो विषयमा बहस गरेर मदन भण्डारीको हत्यारामा को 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 कसले कसले कति फाइदा लियो के लियो हिसाब किताब निकालिदिएर तिनीहरू कोही उम्मेदवार भइरहेछन् अहिले अब त्यो उम्मेदवारलाई अप्ठ्यारो पर्छ भनेपछि चुना यो चुनावपछि यो हत्यारा को हुन् भने तपाईँ जनताको बिचमा नाम सार्वजनिक के एउटा केही होइन तर मैले यसो हो क्या मैले मैले सार्वजनिक गरेको कुरालाई सरकारले आधिकारिक आधिकारिकता दिँदैन जबसम्म सरकारकोले आयोग गठन गरेर त्यो आयोगले त्यसलाई पुष्टि गर्दैन होइन त्यही भएर सरकारले नै आयोग गठन गर्नुपर्छ क्या मसँग भएको दस्तावेजहरू म गोप्य नै राखिरहन्छु जब सरकारले चासो लिन्छ त्यस पछाडि मलाई लाग्छ अब अब आउने सरकारले चासो लिइदियो भनेदेखि त्यसमा हामीले हाम्रो सहयोगको अवस्था गऱ्यो भने अथवा हामी मदन भण्डारीको हत्याको बारेमा खोज्दैछौँ त्यसलाई तपाईँसँग के के सूचनाहरू छ उपलब्ध गराइदिनु भन्यो भने त्यो आयोगमा मान्छेहरूलाई हामीले भेटेर गोपनीयताको ढङ्गले दस्तावेजहरू अथवा सहयोग सहयोग गर्न तयार हुन्छ सहयोग गर्न हामी तयार छौँ किन राज्यलाई सहयोग त गर्नुपऱ्यो नि त ठिक छ डाक्टर साहब अब यसलाई यही थाति राखेर अहिलेको समस्या राजनीतिमा हामी प्रफेसौँ यो प्रचण्डको राजनीति कस्तो हो डाक्टर साहब न गोर्खाको जनताले चिन्छन् न कार्यकर्ताले का चिन्छन् न मतदाताले चिन्छन् तर उनी भोट माग्दै हिँडिरहेका छन् फेरि तपाईँले त्यो कुरा त्यो कुरा प्रचण्डलाई थाहा छैन नि प्रचण्डले के भनेछन् नेपाल भन्ने शब्दभन्दा बरु प्रचण्ड भन्ने शब्दलाई विश्वमा धेरैले चिन्छ भनेको थिएन एकपल्ट भाषणहरू भनेको थियो नेपाल भन्ने शब्द बरु चिन्दैनन् तर प्रचण्ड भन्ने शब्द बस विश्वमा चिन्छ भन्छन् प्रचण्ड भन्ने शब्द हजुरलाई के लाग्छ हो हो त यो सत्य सोले फिल्म होइन सोले फिल्ममा गब्बर आएगा भनेपछि ए भात खान मानेन भनेदेखि अनि केटाकेटीले गयो भने ए गब्बर आउँछ भनेपछि आएर भात खान्छ भन्थ्यो नि मान्छेले त्यस्तै प्रचण्ड भनेपछि बाहिर त होइन बाहिर इन्डियामा त फेरि प्रचण्ड आउने चन्दा माग्न आउँछ यो मान्छे फेरि यसलाई तार जसरी भयो भने तार यो हिँडेको भएको छ अलिक दिन के पुल भारतमा प्रचण्ड चन्दा माग्नै जाने हुन् अब त के गर्नु माग्नु जाने त चन्दा र पद माग्न जान्थ्यो अनि अरू के छ पहिले पहिले हतियार माग्थ्यो अहिले हतियार माग पहिले हतियार मागेर हैनान गरेको थिएँ अब जनयुद्धको टाका जनयुद्ध ताका अब त्यस्तै हो भनेपछि अब जता गयो चन्दा माग्न छन् व्यापारीहरू पनि अब फोन उठाउँदैन भने होइन त प्रचण्डको अँ अनिखेरि त्यो के अरे पैसा पा पैसा आएको छ यसले टार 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 भन्छन् अहिले उनी आफै चुनाव लड्ने मुस्किल पो करोड करोड खर्च हुन्छ जो पनि आउँछ च पैसै माग्छन् भन्छन् उनी आफै आफू त्यसले गर्दाखेरि उनको उनको नाम त्यतिखेरको प्रचण्डको नाम सकारात्मक रूपमा आशाको रूपमा लिइन्थ्यो अब यतिखेर प्रचण्ड भन्ने नाम के हुन्छ भने पन्छाउनुपर्ने नामको रूपमा लिन्छ क्या पन्छाए जसरी यसो कतै व्यवस्थापन गर्नु पर्ने न कतै व्यवस्थापन गर्नुपर्ने पन्छाउनु पर्ने अलिअलि लिएर पन्छाउन् त भन्ने होइन त्यस्तो खालको स्वभाव हो कि प्रचण्डको नाम पहिले पहिले सकारात्मक सोच राखेर रा मान्छेले धेरै लिन्थे प्रचण्ड भन्ने बित्तिकै नकारात्मक सोच राखेर नाम लिन थालेको मान्छेले त्यो विशेषण चाहिँ उसले प्राप्त गरेका छन् तर यसले चुनावमा असर गर्छ कि गर्दैन भन्ने थाहा छैन किन चुनावमा त उसले के भनेको छ भने यस्तो कस्मेटिक गर्ने ब्यालेन्स जस्तो भन्दा पनि खतरा गरेर हामी चुनाव जित्छौँ भन्ने कुरा गर्दैछन् नयाँ नयाँ स्कन्द निकाल्छन् हेर्नुहोस् कसै कसैले के गरिदिन्छन् कसैले के गरिदिन्छन् कुनै मान्छे कालगतले मरेको मान्छेलाई पनि यसले हेर्नु यो प फला पार्टीले मारिदियो भनेर बोकेर जुलुस लगाएर हिँडेर पनि भोट तान्दिन्छन् हेर्नुहोस् सेन्टिमेन्ट तान्ने त हो भने चुनावको जुन दिन मैले के भनेको नि हेर्नुहोस् मेरो एउटा तर्क तर गजबको तर्क मैले के सोचिरहेको छु भनेदेखि यो गठबन्धन जुन छ नि अहिलेको चार दलीय गठबन्ध पाँच उपेन्द्र यादव अब निस्कि गएपछि अर्को आयो पाँच दल पाँच दलै भयो अर्को को आएको सर यो तराई मधेस के यो लोकतान्त्रिक पार्टी आएको नि त जसपा होइन जसपा भने जसपा भनेको त उपेन्द्र यादवको पार्टी भयो hmm. लोसपा कि लोकसपा लोकसभा भनेको मोहन ठाकुर होला नेतृत्वको पार्टी त्यो पार्ट त आयो नि त पाँच त पाँचै भयो तर मैले के भन्न खोजेको छु भने पाँच दल हिसन दुईवटा फरक छ है hmm. पाँच दलीय गठबन्धन अथवा प्रचण्ड माधव कुमार नेपाल अथवा सेरुवादेपाको गठबन्धन बरफ भइसकेको छ होइन राम्रो चुस्ने खालको बरफ भइसकेको छ तर त्यो चार गते मङ्सिरसम्म त्यो फ्रिजमा राख्न सक्दै सक्दैनन् बाहिर भयो भने त पग्लेर पानी भइसक्छ मलाई के लाग्छ भने चार गते फ्रिज चाहिँ हो त त्यसो भए हजुर फ्रि फ्रिज चेको हुने हो त त्यही त फ्रिज विदेश हुने थियो विदेश शक्तिहरूले यसलाई पनि छल्लो बिल्लो पार्न खोज्दैछन् त्यही भएर फ्रिज नै हटाइदिने भएर फ्रिजभन्दा बाहिर राख्नुपर्ने फ्रिज फ्रिज राखिदिने तर लाइन नदिने लाइन नदिने त्यसो अनेक हुन्छ त्यसो भएर त्यो बर खाना लायक नै झोल भइसकेको हुन्छ चार गतिसम्म झोल हुन्छ कि भने डर छ क्या मलाई त्यो सङ्गठन उपेन्द्र यादव निस्केको अनुसार त झोल हुने नै देखियो नि यतापट्टि त्यो झोल हुने देखियो अर्कोतिर फेरि हेर्नुहोस् एमाले र उपेन्द्र यादवको जुन जुन गठबन्धन भएछ त्यो पनि बरफ हुने प्रक्रिया हुन्छ बरफ भइकन एक्कासी चाहिँ भयो नि त अनि त्यो बरफ हुने प्रक्रियामा फ्रिजमा राखिरहेको छन् अति के अरे बन्ने नुनसुन हालेर बनाउँदैछन् त्यो चार गतिसम्म बरफ होला कि नहोला भन्ने छ त्यहाँनिर बरफ बनिसक्ला कि नसक्ला भन्ने छ दुइटै छ त्यो चाहिँ बरफ बनिसकेको बरफि निस्कियो अँ यतातिर बन्न प्रक्रियामा रहेको बरफ बरफ बनिसक्ला कि नसक्ला अथवा कार्यगत एकता भएर उनीहरूको बिचमा सहमति होला कि नहोला अथवा पत्याउने काम हुन्छ कि हुँदैन अहिलेदेखि तपाईँले हेर्नुभयो त्यहाँ विवाद सुरु भएछ प्रभु शाहले आफ्नै विवाद खडा गरिदिए अनि अरू अरू ठाउँमा हामी एक्लै उठ्न तयार छौँ भनेर घुर्की देखाइरहेछन् विराटनगरमा हेर्नुहोस् रातार रात चेन्ज गरिदिए मान्छेहरू कहाँ कहाँ दिने को को जसपाको दिन्छु भने थियो त्यो प्रदेशहरूमा त्यो हटाइदिएर अर्कोलाई हालिदिए अथवा त्यही जसपाबाट जसले टिकट पाए पाँच नम्बरमा विराटमा नम मोरङको अनि पहिले काङ एमआलएबाट जो उठ्छ भनेदेखि स्वतन्त्र उठ्थ्यो र स्वतन्त्र उठाइदियो एमआलएवालाहरूले हेर्नुहोस् अनि यो सबै एमआलएले एमआलएसँग रातदा दुख्यो गफ हुन्छ अनि त्यो सबै हेरिसके जसपाले के गर्छ हातमा चुरा बाहिर बस्ने अथवा हातमा दही जमाएर बस्ने जसपा पनि जसपा पनि के हुन्छ ए पख हामीले तिमीहरूले माइनस गर्न खोज्यौ हामी पनि त्यो गर्छौँ भनेपछि के हुन्छ उनीहरूको त्यो बरफ हुने कन्डिसन नै प्राप्त हुँदैन के बरफ हुनाले जे जे केमिकलहरू हाल्नु पर्ने हुन्छ त्यो केमि केमिकलले रिसाएर यता उता यता गएर चार गतेसम्म भोट गिर्ने बेलासम्म त्यो बरफ तयार भइदिएन भने त त्यो पनि काम छैन भने मङ्सिर चारसम्म यिनीहरू सबै भनेपछि आफ आफ्नै लड्ने भए हो लास्ट टाइम उनीहरू आफ्नो आफ्नै किसिमले जाने भए आफू कसरी आफू बचाऊ अभियान हो क्या सबै डाक्टर साहब जस्तो यो राजावादी भनौँ राजा न राजावादी र गणतन्त्रवादीको कहिले मिलन हुँदैन भन्थे तर त्यही रा अहिले चाहिँ त्यही राप्रपा र राप्रपा नेपालसँग एमाले तालमेल गरेर चुनावमा जाने कमल थापा त अब एमालेकै चुनाव चिन्हमै उठ्ने भन्ने छ के हो डाक्टर साहब यो कसरी यो ओलीको चाहिँ रणनीति कस्तो खालको तपाईँले तपाईँ त्यो फेरि ओलीलाई नलिँदैछ तपाईँले यसमा इक्जाम्पल दिन्छु एक दिन पत्रकार तपाईँहरूसँगै भनेका थिए प्रचण्डले यो राष्ट्रपति त बरू राजा थियो नि राज्य हो भने त सानै हो नि त गणतन्त्रवादी नेताले राजालाई सानै भनेपछि के गणतन्त्रवादी भयो त होइन भन्नु एउटा कुरो हो नि त भनेपछि प्रचण्डले चाहिँ राजा भनेको सानै हो भन्न हुने केपिओलीले म के अरे सूर्य चिह्न लिएर उठाउन किन नमिल्ने कमल थापालाई मान्छे किन रोइलो गर्छन् त्यसले गर्दा के देखिन्छ भन्दाखेरि नेपाल यस्तो देश हो यहाँ अनौठो कुरा हुन्छ हेर्नुहोस् यहाँ अहिले भनिन्छ नि सङ्घीय गणतन्त्र राज्य भन्छ नि गणतान्त्रिक राज्य हो सङ्घीय गणतन्त्र राज संस्थात्मक राज्य पनि भन्यो त्यो एउटा थप्दो थपिदियो भयो भने त्यो राजा पनि राखिदियो गणतन्त्र पनि भयो राष्ट्र संस्था पनि भयो किन राजालाई पोलिटिकल अधिकार नदिने सोसियल र के रे... अरे एउटै उसमा कसरी अब एउटै जगाउँदा दुइटा बाघ भने जस्तै भयो नि त कसरी भयो त राष्ट्रपतिको जस्तै अहिले राष्ट्रपतिको रूपमा जो छ राष्ट्रपति नराखिदिएर राजाकारी प्रधानमन्त्री राखिदिने सेरोमोनियल किङ टाइपको हो सेरोमोनियल किङ राखिदिने कार्यकारी प्रधानमन्त्री राखिदिने सांस्कृतिक अधिकार मात्रै दिने राजालाई सा सोसियल र सांस्कृतिक अधिकारहरू अथवा देशको ठुल्ठुलाहरू गर्दाखेरि राजालाई धार्मिक अधिकारहरू दिने राम्रो सकियो अनि त्यसो अहिले कसैले पनि मान्दैन अब राजालाई गाली गर्छ जसले पनि राप्रपा पाएँ होइन राजालाई गाली गाली त गर्ने किन नेपालमा जे पनि सम्भव हुन सक्थ्यो जे पनि सम्भव भयो तपाईँले एकपल्ट यदि एकपल्ट रिपोर्टर्स क्लबको कार्यक्रममा बलबहादुर केसी सोलुको नेता उनले राजा सहितको गणतन्त्र पनि हुन्छ भनेर एउटा नामै भनेका थियो क्या तिमीले त्यहाँ त्यो पेपरमै आएको थियो क्या त्यतिखेर त्यो गणतन्त्र राजाले स्वीकार लानु त त्यो फेरि गणतन्त्रमा राजा ल्याउने होइन अब यसो हो राजाले राजाले त स्वीकार राजाले यो जनताको बैसठी स्वर आन्दोलन राजाले स्वीकार गरेर राजाले गणतन्त्र दिएको होइन नि त्यो त भारतको प्रेसरले अहिले तैँले गरिदिनु तिमी म सेना पठाइदिन्छु भनेर देश बिग्रिदिन्छु पचासी टा गिर्जाको दुध बनेर गएर केही कुरा सन्देश दिए त्यसपछि पत्रकार सम्मेलन गरेर हो होइन सन्देश त अब तपाईँ कसरी गर्ने कति दिनमा जाने तपाईँलाई रिपेस्ट गरिदिनु पर्ने तपाईँको के इच्छा छ भन्नुहोस् भनेर सोध्न पठाएको थियो त्यो सोधेर गयो होइन त्यसो भए उनले पत्रकारसँग बकाइदिए पत्रकार सम्मेलन गरेर होइन गरेर गए तर त्यति भन्दा भने मैले भन्न खोजेको के भनेदेखि गणतन्त्रभित्र पनि राज संस्था चाहिँ अटाउन सक्छ यो गणतन्त्र बनाइसक्यो राज संस्था आएर यसो पानी सुनपानी छर्केर गणतन्त्रलाई चोख्याइदिने हो कि भनेपछि अब नेपाली जनताले अब मिक्स तन्त्रहरू अनुभव गर्ने बेला होइन नेपाली तपाईँ यसपालिको चुनावमा नेपाली जनताले सैद्धान्तिक आधारमा भोट हाल्दैन भनेर त कन्फर्म भइसक्यो नि त मान्छेको व्यक्तित्वको आधारमा उसको लगानीको आधारमा उसको समाजसेवाको के अरे नापमापन गरेर कति भविष्यमा उसले कति गर्छ विश्वास गरेर कुनैसित म मार्क्सवादी हुँ तर मलाई भोट देऊ म लेलिनवादी हुँ मलाई भोट देऊ भनेर भोट दिँदैन मान्छेले किनभनेदेखि बिपीको बादको कुरा गरेर बिपीको सन्तानका धेरै मान्छे प्रधानमन्त्रीहरू मन्त्री धेरै भइसके तर नेपालीहरूले के भयो माछा माछा भ्यागो त्यसले बिपीवादको लागि पनि बरु मान्छेले भोट हाल्दैनन् भोट हाल्ने के भनेदेखि कसले समाजमा राम्रो काम गर्न सक्छ कसले सामाजिक काम राम्रो काम गरेको छ कसको व्यक्तित्वले घुस खाने त्यो त अब यो मेयरको चुनावमा नि धरान र धनगढी काठमाडौँको हो त्यही त स्वतन्त्रता जिताएर उनीहरूले गरे तर तर त्यो पनि मैले के भने स्वतन्त्रको सिट त्यति धेरै आउँदैन हेर्नुहोस् यसपालि यसपालि आउने स्वतन्त्र भनेको बढीमा दसजना स्वतन्त्रित छन् त्यो पनि त त धेरै हो नि टोटलमा त्यही त अब पहिलेभन्दा अलि बढी भयो तर त्यो दस सङ्ख्या नै प्रधानमन्त्री हुने खालको सङ्ख्या त होइन नि त कता कुनै मान्छेलाई ती दललाई समर्थन गरिदियो भने त हुन पनि सक्छ नि त फेरि होइन त्यसरी त्यो तपाईँले हेर्नु भने दस बाह्रवटा सिट मात्रै भएको चन्द्रशेखरलाई एकपल्ट काङ्ग्रेस अहिले सपोर्ट गरिदियो दुई महिना पनि सरकार रहेन प्रधानमन्त्री त भयो दुई महिना लागि भएर के गर्नु दुई महिना एउटा बोर्डमा नाम त टाँस्यो तर कामसाम त गर्न पाएन मैले भन्न खोजेको के हो भने नेपालमा पनि स्वतन्त्रले यो पाँच वर्ष चाहिँ अब प्रधानमन्त्री हुन्छ भन्ने चिताउनु चाहिँ बेकार छ तर रवि लामिसा त्यही भन्दै रवि लामिसा नै स्वतन्त्र पार्टी हो उनको उनको प्रधानमन्त्री बन्ने अब धेरै छन् उनका उन्छा एजेन्डाहरू यो यो गर्ने त्यो उसको त पार्टी हो त्यो पार्टी त स्वतन्त्र होइन नि त स्वतन्त्र पार्टी पार्टी नयाँ पार्टीको कुरा गरेको मैले तर कतिपय मैले देखेँ स्वतन्त्रको नाउँ पार्टीको अरू अरू पार्टीको चुनाव चिन्ह र आफू चाहिँ स्वतन्त्रै हुँ भन्ने पनि गरेको पाएको छु लौरो चिन्ह लिनेहरू प्रायः जस्तो देख्छु देशभरि देशभरि लौरोलाई उठाएको छ लौरो अब बालेनको हेरेर अलि आशा पलाएको पनि हुनसक्छ बालेन र हर्क चम्पाङको लौरो परेकोले उनीहरूले त्यसलाई आशा पलाएको भन्नु सकिन्छ समग्रमा हेर्दा के देखिन्छ नेपालको राजनीतिमा अहिले पनि अब भोलि यसै हो भन्न सकिँदैन के मैले हेरेको सहर बजारतिर स्वतन्त्रलाई बढी भोट बाड़ देलान् स्वतन्त्रको अलि हुम चल्ला तर गाउँतिर अहिले पनि त्यो के छ स्वतन्त्रको हुम चल्ने काम कम छ गाउँतिर अहिले पनि पार्टीका सङ्गठनहरू क्याडरहरूले आफ्ना यताउता सङ्गठन गरेर भोट माग्ने कामहरू हुन्छन् स्वतन्त्रको मिला लहर मिलापरीकरणमा मात्रै हो हो सहरीकरण मात्रै हो त सहरमा पनि के छ भने एउटा क्षेत्रमा सोह्रजना सत्रजना पन्ध्रजना चौधजना दसजना कम्तीमा आठजना त भएकै छ उठेको सोह्रजनासम्म उठेछन् बिसजनासम्म उठेछन् भने यो चिया उम्रे जस्तो उम्रिसकेपछि त बर्मजियाको पेडा पछा जस्तो भयो नि त अब स्वतन्त्रहरू स्वतन्त्रको एउटा पहिलो अहिलेमा के फरक छ भनेदेखि नि पहिले स्वतन्त्रहरू भने चाहिँ गिज्याउँथे यो चाहिँ के भने के गाडी प्रयोग गर्नलाई प्रयोग गरेको डमी डमी उम्मेद्वार हो डमी उम्मेद्वार यसपालि चाहिँ स्वतन्त्रहरूलाई पनि समाजले सम्मान गर्न थालेका छन् हर्को साम्बाङ र बालनको कारणले गर्दाखेरि त्यसैले नेपालको राजनीतिमा स्वतन्त्र भन्ने बित्तिकै अहिले अब पोजिटिभ रूपमा लिन थालिएको छ यसपालि यसपालि केही स्वतन्त्रहरूले जित्ने होइन चल्यो भने जनताले नयाँ अनुहार चाहेका छन् हो जनताले चाहेको तर पार्टीभित्र पनि नयाँ अनुहार छन् त दिनुभएको धेरै पार्टीभित्र भएको नयाँ अनुहारहरूको लागि के गर्ने त भन्ने कुरा आयो ओलीले गरेको त्यसो भए ठिकै हो आचामबाट भीमरावला नदिएर अरूलाई नै दिनु त्यो नयाँ अनुहार दिन खोजेका हुन् आफू चाहिँ पुरानै भयो होइन भीमरावलको त यस्तो हो भीमरावलले पार्टीसँग गुर्की देखाए क्या भीमरावलले बालकोट नधाउनुको नतिजा हो भन्छ नि त होइन बालकोट पार्टी कार्यालय पनि धुवाएको छैनन् बालकोट गए छोड्नु पार्टी कार्यालयमा हुने बैठकहरूमा जानुपर्छ नि त केन्द्रीय समिति मैले भने तपाईँसँग पहिले पनि मैले भनेको छु केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय कमिटीमा चयन भइसकेपछि प्रमाणपत्र लिने शपथ ग्रहण गर्ने गरेका छैनन् त्यसले गर्दा उनी त एमालेको लागि क्यान्सर हो नि उनको लागि अब धेरै के कुरा गर्ने हिमरावल एमालेको लागि क्यान्सर हो गाली गर्ला नि तपाईँलाई फेरि दर्शकहरूले उन तपाईँले होइन तपाईँले देशभक्तले मैले हिजो अस्ति तपाईँलाई भनिसकेको छु कि उनी देशभक्त भएको बोलेर मात्रै देशभक्त हुँदैन गरेर व्यवहारमा देखाउनुपर्छ उनी पटक पटक पदमा जाँदाखेरि देश र जनताको लागि के गरेँ भन्ने प्रश्न चिन्ह त तपाईँले उठाउनु पटक पटक एउटा मैले यो गरेर लिस्ट देखाउनु निका जसरी बिसवटा लिस्ट देखाएँ नि पार्टीको विरुद्धमा तर यो सरकारले त्यही बिसवटा उसले बनाएर देखाउनु त लु सरकारले जे नीति अथवा जे ल्याउँछ त्यसमा त विरोध गर्ने त एक नम्बर भिमरावले हुन् नि त फेरि होइन विरोध गर्ने त अरूले पनि विरोध गर्छ नि विरोध गर्ने त विरोध गर्ने त त्यो राजाको त्यो पृथ्वीनारायण शाहको नक्केरे चित्र राखेर एउटा हिँड्छन् नि भनेर बाटोमा त्यो रत्नपाकेतारीवाला उनले पनि विरोध गरेर नि तर उनले उनले पनि त्यस्तै हो त उसले उसको विरोध गरे पनि त्यस्तै संसदभित्र गर्नु त फरक फर्क उनले विरोध गर्दाखेरि एमआलए भित्र बिसजना मान्छे एमाले केन्द्र सदस्य ल्याएर उसले त्यहाँनिर पत्रकार सम्मेलन गरेको भाइ हँ केटो रहेछ भन्ने खालको हुन्थ्यो तर आफू एक्लै आएका छन् पत्रकार चाहिँ दुई सयजना थिए पत्रकार त उसको अब मैले भने पत्रकार किन आउनुभयो भन्दाखेरि पत्रकार उनीहरू किन पत्रकारलाई त के चाहिएको छ भनेदेखि अरूलाई ब्याड भयो भने पत्रकारलाई गुड हुने त हो अब डाक्टरसाब अनि यो संसदा बोल्ने बोल्नेलाई चाहिँ किन नदिए जस्तो जस्तो घनश्याम भुस्याल गङ्गा चौधरी भीम रावल होइन गङ्गा चौधरीलाई पनि दिएन नि त उता दाङबाट होइन गङ्गा चौधरी के हो गङ्गा चौधरीले के बोले भन्ने कुरा आयो क्या यता पटक पटक बालकोट पनि गकी थिइन् होइन फोटो पनि सार्वजनिक भएको थियो तर त्यही पनि अन्तिममा होइन त्यहाँ पनि अर्को महिलाले पाएको छ नि त गङ्गा चौधरी त भा बा, भारतीयको प्रभावमा मलाई टिकट दिएन भारतीयको दबाबले मलाई टिकट दिएन भनेर उनले भनेको त्यो पनि होला तर त्यहाँ त महिलालाई दिएको छ हेर्नुहोस् अब तपाईँले तपाईँले के देख्यो भने जो धेरै चाइना नजिक भएर गयो जो राष्ट्रताको धेरै कुरा गरेर भारतको धेरै विरोध गर्न थाल्यो उनलाई टिकट दिए त्यस्तो मान्छेहरूलाई टिकट नदिएको अवस्था छ बाध्य भएर किन चन्दा लिनुपर्ने छ भिमरावल पनि त्यसकै पेचोमा परेको त भीमरावल त होइन भीमरावलले चाहिँ एउटा एउटा तत्त्व पनि हो परेको अर्को चाहिँ पनि पार्टी अनुशासनमा चाहिँ केही पनि मानेन क्या पार्टीका एक एउटा सिनको पनि के अरे काम गरेन तिनीहरू भाँचेर अदर... अध्यक्षले समयमा आएर महाधिवेशनमा त अब अध्यक्ष उसमै लडे पनि होइन त्यही भएर अध्यक्षमा जडेँ मैले भोट हेरेँ भन्दा बढी भोट केन्द्रीय सदस्य उसको हात छ भीमरावलको केन्द्रीय सदस्यमा केपिओली पनि उठेको केन्द्रीय सदस्य ऊ पनि उठ्यायो केपी ओलीभन्दा बढी भोट उसले आएछ तर उसलाई दिएको प्रमाणपत्र लिन गएन सपत गरै गएन कस्तो रिसिट दिएको होला अलिक घमान्ड बेसी भएछ त्यही त अब त्यो एउटा के भन्छ सिंह राशि हुनेलाई भन्छ नि तपाईँ राशि पो सिंह हो तपाईँ आफै सिंह त होइन नि भन्छ नि मान्छेले तपाईँ तपाईँ एमआलएको मान्छे त हो तपाईँ कार्यकर्ता नै हो होइन तपाईँ नेपालको होइन ने एमआलएको सिङ्गो तपाईँ ने एमआलए होइन नि त तपाईँकै शरीरबाट पैदा भएको एमआलए त होइन एमएलए भनेको सङ्गठन हो थप थप पानी मिलेर समुद्र बने जस्तै एमाले पनि एउटा धेरै कार्यकर्ता मिलेर बनेको हुन्छ बिसजना केन्द्रीय सदस्य पनि ल्याउन सक्नु भएन तपाईँको दस भाइ पनि छान्न भिड्नु भएर कहाँ पुगिसकेँ त्यसले गर्दा एक एकल काटे भएर मलाई यो दिएन त्यो दिएन भने बिसवटा गुनासो गर्नुभन्दा त्यही बिसवटा होइन दसवटा मात्रै तपाईँ गृहमन्त्री हुँदा रक्षा मन्त्री हुँदा अथवा उप प्रधानमन्त्री हुँदा मैले यो दसवटा नीति पारित गरेर यस्तो गरेँ भन्ने ल्याउनुहोस् त कुनै लिस्ट अनि बिसवटा आरोप लगाउनु सुहाउँछ गरेको चाहिँ माखो मारेको छैन अनि आरोपलाई हिँडेर पत्रकारलाई गएर रोवा गरेर के रह, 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 काम काम छैन अब अब त्यो भीम रावल अब उल्टा गन्ती सुरु भइसक्यो सुनको अब छायामा पर्ने भयो राजनीति क्षेत्रबाट होइन यसो हुन्छ सिके सिपी मैनाली <laughs> जस्तै हुन्छन् सिपी मैनालीको बाटोमा भीम रावल सीपी हो सिपी मैनाली आरके मैनाली आरके मैनाली त अलि त्यो पनि अर्कै हो सिपी मैनालीलाई त्यो महाकाली सन्धिमा गर्न नमानेपछि उनीहरू त्यहाँबाट माइनस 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 गर्दै लगेर भित्तामा पुर्याइदिएको एमआलएबाट सिपी मैनाली राजनीतिज्ञ भन्दा पनि राजनीतिक विश्लेषण भएका छन् महाकालीले सिपी मैनालीलाई खायो एमसिसीले खायो भन्दा हुन्छ आजको टाइटल सत्य हो त यो त्यही देखेको त्यही छ जुन कुरा गर्न सक्दैन त्यो बोलेर के गर्नु भन्ने हुन्छ क्या मान्छेले किनभने बोलेको कुरा लागू गर्न सक्ने व्यवहार ल्याउन सके पार्टीभित्र हङकम गराउन सकेन हो न पार्टीभित्र मान्छे रहेछन् खोइ राष्ट्रिय राजनीतिको नीति र मान्छे एउटा भन्न कप तपाईँले हेर्नुभयो भने एउटा भिडियो आउट भएको छ केपी ओली मुर्दाबाद भन्दै एउटा कालो देखाएर अन्य ने एमाल, ने का एमाले नेकपा एमाले जिन्दाबाद केपी ओली मुर्दाबाद भनेर एउटा नारा लगाए देखेछ त्यो उनको क्षेत्रमा अछामतिर आछामतिर त्यो पनि उनले गराउन लागेको हो कि भनेपछि अहिले चुनावको बेलामा आफ्नै हामीले त भन्छौँ हामी आफै भन्छौँ म त्यो पार्टीको मान्छे होइन त्यो पार्टीको सुपचिन्त पनि होइन मलाई एमाले मनै पर्दैन तर त्यही पनि चुनावको बेलामा कम्ती आफ्नो पार्टीको इज्जत त बचाऊ भन्छु भन्छु क्या म पार्टीको इज्जत यतिखेर नबचाउने के काम जतिखेर समस्या पर्छ पार्टीलाई त्यतिखेर पार्टीलाई भर्थे गर पछि पार्टीसँग झगडा गर अब यही भएर जतिखेर पार्टी चाहिँ त्यतिखेर प्रचण्ड पार्टीको आन्तरिक कुरा पत्रकार सम्मेलन गरेर किन सबैलाई सुनाउनु पनि भन्ने एउटा कुरा हो नि हो त त्यही भएर त्यही भएर त उसले पार्टीको पार्ट आचार संहिता उल्लङ्घन गरे निर्वाचन आयोगकै आचार संहिता उल्लङ्घन गरे कारवाही गर्नुपर्ने यसलाई गर्नुपर्ने वास्तव निर्वाचन आयोगले कसैको विरोधमा बोल्न पाइन्छ भनेर छ त त्यो उम्मेदवारको पाइँदैन नि त आफ्नो प्रचार अर्का विरोध गर्नु पाइँदैन उसले त भने आफू पर मात्रै हुँदा आधा दिन बालबाट र आधी दिन अस्पतालमा बस्ने चाहिँ उम्मेद्वार हुन पाउने देश र जनताको हितमा बोल्नेलाई चाहिँ ओझेल नपार्ने सरसम्मत आछामबाट हुँदाखेरि पनि भन्ने एउटा कुराहरू गरेका छन् त्यो त उसको गलत हो नि आधा दिन हस्पिटल आधा दिन कहाँ छ त गन जोडेर देखाउनु त पुऱ्याउँछन् म त ल मा बाजी मार्छु बा, उसलाई त आधा आधा प्रधानमन्त्री भएको आधा दिन आधा दिन चाहिँ टोटलमा आधा दिन हस्पिटल गएको प्रमाणित गरेर देखाउनु त प्रधानमन्त्री भएपछि आधा समय चाहिँ हस्पिटलमा गएको प्रमाणित गरेर देखाउनु त जे जे बोलिदियो पत्रकारले त्यसलाई फेरि बताइदिने हुन्छ अनि एउटा अब नेताले बोलेपछि त प्रधानमन्त्री भइसकेकोमा नेताले बोल्दाखेरि त अब त्यो समाचार त गफाडी भयो त ऊ गफाडीको रूपमा चाहिँ भए कहाँ तपाईँले तपाईँले हेर्नु भने हस्पिटल त त्यहीँ थाहा थाहा छ नि रेकर्ड गरेर पल्टाएर हेर्नु न कुन कुन दिन हस्पिटलमा गयो भनेर उहाँनिर धेरै दिन रेस्ट गर्नु भन्दा भने नगएर बालवटा गएको छन् बिचरा किडनी फेर्दा पनि धेरै दिन बसेन नि थाहा छ नि तपाईँलाई हो त्यो चाहिँ सानो किडनी केपी ओलीले किडनी फेर्दाखेरि हेर्नुहोस् त अरू अरू किडनी फेर्दा एक महिना बस्थ्यो भने एक हप्ता पनि बसेनन् भन्नुहोस् विचार गर्नुहोस् त अनि यिनले के देखेको भने मुखमा जे आयो त्यही बोलिदिएको छ मैले भन्छु भीमरावललाई के भन्छ नि रिसाएको बेलामा कुनै निर्णय नगर्नुहोस् त्यसले तपाईँलाई पनि घाटा हुन्छ र डाक्टर साहब हामी कार्यक्रमको अन्तिममा छु अब यो अहिले नेपालमा चुनावको लहर चलिरहेको छ यो चलिरहँदाखेरि चाहिँ केही व्यक्तिहरू चाहिँ चुनावै हुँदैनन् चुनावपछि बाबुरामको हजुरले नै पनि पटक पटक भन्नुहुन्छ कि बाबुराम भट्टराई ग्रान्ड डिजाइन अन्तर्गत राष्ट्रपति हुँदैछन् यो कुरा हचुवाको भएर भन्नुभएको हो कि अथवा यो सत्य हो होइन यो त तपाईँलाई सबैभन्दा पहिले बाबुराम भट्टराई एसडी मुनि मार्फत सल्लाह गरियो वरि यति अरब घुस खाएको छ यति पैसा खायो भनेर आरोप लगाएको मान्छेलाई पनि मैले काली बाबुराम हरेक कदम एसटी सर सल्लामै हुन्छ एउटा कुरा मैले भनिन्छु क्या तपाईँलाई सुन्नुहोस् एउटा पण्डित थियो अरे क्या कुकुर पस्यो अरे के अरे चुलोमा छोयो कुकुरले अँ कुकुर छो खानु भएन नि त कुकुर छेउ खान नखाने भने चाहिँ अब भो कसले पकाउँछ ए कुन कुन कलरको कुकुर थियो भनेर कालो थियो भने कालिम कुत्रीम महा उत्तिम भनेर क्या उसले त्यसरी भन्यो अरे के भनेर एउटा चुट्कीले बनाएको छ अनि कालो अरूले भएको हुँदैन थियो कालिम काली कुकुर भयो भने चाहिँ एकदम त्यो उत्तम हुन्छ भनेर अनि भात खाइदियो होइन त्यस्तै डाक्टर बाबुराम भट्टराईले यति कडर खायो यति क्यान्टिनमा पैसा खायो यहाँ गण्डकीमा एक एक अर्बसम्म भने खायो भनेको मान्छे आज उसैलाई आफ्नो ठाउँ छोडेर त्यो कालीमको उत्तिम महाउत्तिम भने प्रचण्ड भन्ने व्यक्ति आप पुष्पकु दाल हो त्यही भएर त्यो ठिक छ भन्ने खालको अथवा खसी भेज कि नन भेज भन्दाखेरि खसी भेजै हो किन यसले खानेकुरा त खालि घाँस मात्रै खान्छ नि त यसले त यसले त मासु त खाँदैन मासु खाँदैन त्यस भएर खसी चाहिँ भेजै हो भन्ने खालको तरिकाले भ्रष्टाचारी होइनन् भनेर प्रचण्ड भनेर स्वीकार गरेर उनी गएको भने तपाईँले किन गएको त भन्दाखेरि भविष्यमा यदि नेपालको सत्ता परिवर्तन गर्न सकिएन र अझै पाँच छ वर्ष यताउता गरेर सत्ता परिवर्तन गर्ने टाइम अलिदिएर अगाडि बढियो भने डेट अगाडि बढ्यो भने देशको राष्ट्रपति कसलाई बनाउने भन्ने सोच राखेर अनि डाक्टर बाबुराम भट्टल त्यहाँभित्र परिवर्तन चाहिँ कस्तो खालको परिवर्तन हुन्छ त परिवर्तन तपाईँले देखिन परिवर्तन त अहिले त तपाईँले नयाँ शक्ति चाहिने मान्छेहरू राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउनु पर्छ अनि बाबुराम राष्ट्रपति भएपछि राष्ट्र संस्थाको पुनः स्थापना हुन्छ मैले भने त्यो त्यो विकल्प गरेको नि त बाबुराम राष्ट्रपति ल्याउने भन्ने कुरा त भारतको सोच हो एउटा एउटा एङ्गलको भारत एसडी मुनि मार्काको सोच त्यो भयो तर अब एसडी मुनि भन्ने बित्तिकै भारतले त्यो गर्छ भने पनि छैन नि त त्यही होइन त्यो पनि त्यहाँनिर एउटा पार्ट बनाएर हुन्छ नि के थियो कतिखेर चुनाव आयोग होला नेपाल हेर्ने हो त्यही सबै सबै मैले हेरेँ के देखेको छु भनेदेखि प्रचण्डलाई प्रधानमन्त्री हुन नदिनको लागि बाबुराम भट्टाई बाबुराम भट्टाईलाई राष्ट्रपति बनाएर देउबालाई प्रधानमन्त्रीमै स्वीकार गर्ने अथवा ओली सशाङ नुदेहा। कोइलालाई प्रधानमन्त्री स्वीकार गर्ने अथवा शेखर कोइलालाई प्रधानमन्त्री स्वीकार गर्ने अथवा केपी ओलीलाई प्रधानमन्त्री स्वीकार गर्ने यस्ता विभिन्न विकल्पहरू जुन हुन्छ त्यसअनुसार गएर हिँडाउनको लागि एउटा डिजाइनहरू बनाइरहेको हुन्छन् बाहिरी बाहिरी शक्तिले भारतले प्रचण्डलाई चाहिँ किन प्रधानमन्त्री बनाउन बनाउन चाहँदैन डाक्टर साह किन त्यो त मैले पहिले नै भने भारतले प्रचण्ड प्रचण्डले भारतसँग गरेको जेन्टिल म्यान एग्रिमेन्ट भङ्ग गरेकोले राजा वीरेन्द्रले पनि जेन्टिल म्यान एग्रिमेन्ट भङ्ग गरेकोले उनको दशा के हो भनेर त्यो एकजना एक्स आर्मी चिफले त्यहाँकोले भनेको छ क्या अनि त्यो ठ्याक्कै अहिले मैले नाउँ बिर्सेँ इन्डियाको हो उसले लेखिरहन्छ नेपालको भएर नेपालको विज्ञ पनि हो राजा वीरेन्द्रले ज्ञानेन्द्र सके त्यो राजीव गान्धीसँग गरेको जेन्ट्री म्यान तोड्नु भयो त्यही भएर त्यो अप्ठ्यारो स्थिति आयो भने पर्सनली पनि मनमोहन सिंहसँग गरेको प्रधानमन्त्री मनमोहन सिंह हुँदा गरेको एग्रिमेन्टहरू जेन्ट्री म्यान एग्रिमेन्टहरू मौखिक सहमतिहरूलाई उल्लङ्घन गरेर त्यसलाई अगाडि के अरे डि अलिकति फरक भएकोले ए यो विश्वास गर्न लायक छैन भनेर उनी फेरि के नेपालको परम्परा के थियो पहिलोपल्ट प्रधानमन्त्री हुने थियो भरमा जाने चलन थियो अहिले पनि त्यही त छ नि तर प्रचण्ड त भारत गएको होइन पहिलो प्रधानमन्त्री हुँदा गाउँदा चाइनि तर अहिले प्रायः जसो प्रधानमन्त्री नियुक्ति हुन साथ भारतै जान्छन् उतैबाट एउटा कर्सी हुन्छ नि त एउटा सम्भावना हुन्छ एउटा के अरे एउटा पद्धति बसाइदिएको हुन्छ त्यसअनुसार मैले भनेको फेरि यी सबै कुराले गर्दा भारत अथवा चाइना अथवा अमेरिका तिनटै शक्तिले प्रचण्डलाई प्रधानमन्त्री भएको देख्न चाहँदैन त्यसरी चुनावमा हराउन चाहन्थ्यो त्यही भएर डराएर पनि बिच तिनवटा शक्ति पनि मेरो विपक्षमा छ अनि म त न यता नउता जाफल जुत्ता हुन्छु भने चितवन भागेर उता गएको न हो सुरक्षित हुनु अब त्यहाँ त जसले तिनवटा शक्ति जुनसुकै शक्ति लगाए पनि विदेश शक्ति लगाए पनि म त्यहाँ चाहिँ चुनाव जित्छु भन्ने उसले आङ्कलन गरेका छन् त्यही भएर त्यहाँ गए चुनाव जितिसकेर आफू त्यहाँ चुनाव जित्ने देउबालाई ओलीलाई उतातिर हराउने अनि मै उस धुइपखेर मलाई नि चलाऊ भन्ने खालको एङ्गलबाट मलाई प्रधानमन्त्री देऊ भन्न चाहने हो एमाले जुन नेकपा भएको थियो एमाले र माओवादी उसले के भन्छ यदि प्रचण्ड र भन्न प्रचण्ड नहुने हो भने यतातिर मिलिसक्थे उता केपी ओली नहुने भने मिलिसक्थ्यो तर फेरि केपी ओली बाहेक अरूसँग मिल्न म तयार छु भनेर प्रचण्डले अस्ति नै भनिसक्यो नि त भनेपछि प्रचण्डको लागि भनौँ न प्रचण्डको मुख्य दुश्मन ओली ओलीको मुख्य दुश्मन प्रचण्ड भनेपछि यहाँ यसलाई यसरी भन्छ मान्छेले अब किन आम पब्लिकले के भन्छ भने तपाईँ यङ जेनेरेसनमा जान्छु मैले भनेको होइन यो ट्याक्सी चलाउने टेम्पो चलाउने सर्वसाधारण सर्वसाधारण आम पब्लिक के भन्छ भने ओलीको नजरमा प्रचण्ड गद्दार प्रचण्डको नजरमा ओली गद्दार तर हामी आम पब्लिकको नजरमा यी दुवै गद्दार भन्ने भएको छ यिनीहरू घिउ बेचुवा र तरबारी बेच् बेचुवा भन्नुहुन्छ क्या एकजना प्रोफेसरले त्यसो भन्नुहुन्छ नि दुईवटा उस्तै उस्तै भयो भनेपछि दुइटै दुईटै दुइटैको हामी आम पब्लिकको म मेरो नजरमा त म नभनौँ तर ती पब्लिकहरूले दुवै गद्दार हुन् भनिरहेका छन् राजनैतिक गद्दार त हुन् तर जसले पनि के आफूले सके अनुसार गर्छ बिचरा चौध वर्ष जेलमा राखे केपी ओलीलाई गर्ने अवसरै दिएनन् बल्ल बल्ल पाएको थियो त्यो पनि अब वरिपरि सबै हाउ हाउ त्यो जुकाए जस्तो टाँसिएर खाने मान्छेहरूको ग्याङलाई उसले पाल्नु परेको छ बिचरा अनिखेरि तिनीहरूको तिनीहरूले खाइदिन्छन् नाउँ लाग्छ ओलीको प्रचनलाई पनि त्यही भएको छ खाइदिने एउटा अनि नाम लाग्ने उसको त्यस्तो पनि भइरहेको छ नि त कतिपय ठाउँमा उसको नाउँबाट मान्छेले कति खाएर भजाएर खाइरहेछन् यो देश के देशको प्रवृत्ति नै यस्तो भएर गयो कि कसले यसलाई सुधार्ला भन्ने कुरा म त के भन्छ भने प्रचण्डलाई दुई तिहाई दिए पनि उसले सुधार्न सक्दैन केपी ओलीलाई दुई तिहाई दिए पनि सुधार्न सक्दैन अनि त्यस भए देश जहिले यस्तै हुने भयो त हाम्रो हो नयाँ जेनेरेसन किन तिनीहरूको पाल उनीहरूको आफ्नो बुवा बल बुता दिमागले भ्यासम्म गरे वृद्धहरूलाई सम्मानै गर्नुपर्छ हामीले जे सक्यो त्यही नै गरेँ तर तर तपाईँले हेर्नुहोस् त उनीहरू नसकेको कुरा के त भन्दाखेरि अहिलेको जुन तपाईँले हेर्नु मेरो तपाईँकै मोबाइल बिग्रियो भने केटाकेटीले छिटो बनाइदिन्छन् तर तपाईँले दिनुहोस् त प्रचण्डलाई बनाउन सक्छन् त्यही भएर कि अहिलेको जेनेरेसन जुन छ नयाँ जेनेरेसनको नयाँ नयाँ दिमाग छ क्या नयाँ नयाँ टेक्निकहरू छ विश्व घुमेका छन् बुझेका छन् यसरी जान सकिन्छ भन्ने कुरा छ त्यो अहिलेको जेनेरेसन जुन जुन परिवर्तन विश्व एकदम परिवर्तनशील छ तर परिवर्तन गर्ने सिस्टम पनि आफै पनि परिवर्तनशील छ त्यसलाई जसले ट्याकल गर्न सक्यो त्यो अगाडि बढ्ने हो अब प्रचण्डले अथवा ओलीले त्यो टेकल गर्न सक्ने स्थिति चाहिँ छैन ल धन्यवाद डाक्टर साहब यो समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त धन्यवाद